हेलो फेप्ला टासिदिले नमस्ते हजुरलाई मेरो च्यानलमा फेरि स्वागत छ। आज चाहिँ मैले अचार ग्रेभीवाला अचार ल्याएर आएको छु है। सलाडमा प्याज कल्ली अनि सब्जीहरू ल्याइ नाच्छु। आहा तातो छ। तपाईँहरूले लिइसक्नुभयो होला। पुरा बिरा कुकुरको बच्चा कराएर डिस्टर्ब भयो पल्लो उतापट्टिको। अफ एकदमै हटहट छ, हटहट अफ। बाहिरको आवाजहरूलाई इग्नोर गरेर आवाज गरिदिनुहोस् होला। अफ यो चाहिँ मसिनो टमाटर हो, उसको अचार के पो पुदिनाको। तपाईँलाई फर्स्ट बाइट। अहिले मैले डेक्चीमा खुल्ला पकाएको देख्छु नि, देख्दैछु। तातो हालिदिउँ। अप्ठ्यारो भयो राख्नु पऱ्यो। आफूले रोपेको खानु हुन त कम्ती खुसी लाग्दैन आफूलाई, आफैमा चाहिँ खुसी हुन्छु। पुदिना र मसिनो टमाटरको अस्ति तपाईँलाई देखाएँ झोल खाएको टमाटर, त्यही टमाटर यो मटर पनि गमलामा छरेको। अस्ति पनि खाएको थिएँ कि मैले अचार, त्यसमा चाहिँ मैले तोरी नहाली बनाएको, आजकोमा चाहिँ तोरी एड गरेको। तोरी हालेको आफ्नै स्वाद हुन्छ। यो बिल्डिङमा तपाईँको
कलेजको केटाकेटीहरू भएछ कि सानो बच्चा ल्याएको रहेछ थुनिराखेको रहेछ माथि करा करा छ बिचरा मजाले पाएको छ जस ओभर कुक भएछ कस्तो मेरो बुढाले बासी भात खानु मान्दैन कि अह हिजो पुरा बासी भात चरालाई दिए अनि आज चाहिँ एकदम कम्ती पकाउनु पऱ्यो भनेर देख्छौँ पकाएको त सानो कुकरमा पकाउँछ होइन र पनि अन्डा चाहिँ नहुने हो आज चाहिँ फेरि कम्ती कम्ती बस्छ त्यही भएर मैले भात आज अघि अलिकति कम्ती हालेको थिएँ सधैँ भन्दा टोटो गर्नु र भातभन्दा मासु बेसी खाने बेला भयो आज ठुलो छ मित्रको यो चाहिँ साह्रै मिठो लाग्छ मलाई यो कराउँछ भनेर यसलाई मैले फर्स्ट भाजेको यो टाउको र खुट्टा उसिनेको चिकन चिकनको सुतिरहेको थियो खाएर कुटेर फेरि गराउँदैछ झरेछ अलिकति थप्छ तर म अघि होइन डेक्चीमा पकाएको त कम्ती पकाएको छु हो भात यति चाहिँ थप्छु तपाईँहरूलाई भात देखाइहालेँ मैले अनि भात यति थपेँ मासु चाहिँ बरु पुरा थियो हो मासु चाहिँ निकै हालेँ
यम्मी भएको छ, पिरो ठिक्क बस्छ। अनि त्यही भएर मैले हरेको छ दुई तिनवटा ल्याएको थिएँ। अचार चाहिँ फाल्टो पिसेको अचार पनि थप्यो। I don't know. Alex Medinja. We lunch. Wow. Dilemma. मजा आयो। बिहान खाजा खाए, काम सकेर मात्रै खाना बनाएको क्या। बुढालाई पनि चिसो हुँदैन नि त, आइपुग्ने बेला भयो नि त भनेर। ठिक्कैको सेल रहेछ। बहुत बहुत मिठो भयो। मैले खाइसकेँ, चाटचुट पनि पारेँ है। तपाईँहरूलाईसम्म मेरो भिडियो हेर्नु हेरिदिनुहुन्छ होला भनेर आशा साँच्दै, अनि कमेन्ट लाइक गर्नु नबिर्सिदिनुहोस् होला, अनि साह्रै मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस् है। अनि जति पनि मेरो च्यानलमा नयाँ भ्युअर्सहरू नयाँ साथीहरू भिजिट गर्नुहुन्छ, भिडियो मन पऱ्यो भने छेउको सब्सक्राइब गरी छेउको बेलाइकन टिङटिङ घन्टी पनि दबाइदिनुहोस् है। अनि मेरो रेगुलर सबै मेरो ग्रुपका साथीहरूलाई धेरै धेरै माया, मेरो एफपीका साथीहरू, एफपीको भन्न आएको हेर्नु न, यस्तो बुद्धि छु कि म। अनि मेरो साथीभाइहरू, अनि मेरो वाइटी फ्यामिलीका सबै साथीहरूलाई पनि धेरै धेरै माया भन्दै, अब तपाईँसँग फेरि नेक्स्ट भिडियोमा फेरि भेट्ने छु। बाई बाई, फेरि भेटौँला।